पोस्ट ग्रेजुएटको सिलेबस चाहिँ बनाउने सम्बन्धमा एउटा मिटिङ भयो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको प्रसङ्ग आयो। आउँदाखेरि त्यसको शीर्षक कसरी राख्न भनियो त्यहाँ भने गोर्खाको अभियान, नेपालको एकीकरण कि साम्राज्य विस्तार, कान्ट कोट शेरबहादुर देउबा और रामचन्द्र पौडेल और दिस केपी ओली और प्रचण्ड। आइपुग्यो विषय कहाँ भने मनिषा कोइराला भए ठाउँमा आइपुग्यो। त्यसपछि उनीहरूले त्यहाँबाट मेरो डाँड कटाइदिए होइन, किनभने राजावादी भयो सुरेन्द्र केसी। त्यसो भने माओवादीलाई भेट्दा माओवादी भइन्छ कि भइँदैन? मैले यो बिचमा मैले त्यत्रो परिकल्पना गरेको चिजलाई आज हामीले त्यसलाई यति हलुकासँगले टिप्पणी गरिरहेछौँ पृथ्वीनारायण शाहको शालिग भत्काएर। अब 2 जना नेताहरू बसेर 6 जना मान्छेलाई चाहिँ मिलाउन नसकेर यत्रो बवन्डर भएको छ हो कि भन्नुहोस् त। 6 जना मान्छे हो कि नामै लिने हो भने पनि लोकतन्त्रको सर्वोपरि मान्यता, अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकारको सिद्धान्त, सामाजिक न्याय र समुदाय बीच सद्भाव, अहिंसा र शान्तिको मार्ग, राष्ट्रको स्वाभिमान र जनताको विकास, व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता। हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति हिटा विमर्श। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हार्दिक नमस्कार। हिमालय टाइम्स राष्ट्रिय दैनिकले केही समय यता हिटा विमर्श प्रारम्भ गरेको छ र युट्युब च्यानल चलिराखेको छ हिमालय टाइम्सको, र यसको अनलाइन पनि छ हिमालय टाइम्स। हामीले यो हिटा विमर्शमा विभिन्न विधामा छलफल, बहस, विचार विमर्श गर्ने गर्छौँ। कुनै समयमा साहित्य, कला, संस्कृति र भाषाको सन्दर्भमा कुराकानी गर्छौँ, कुनै समयमा आर्थिक विकास र प्रगतिका कुरा गर्छौँ, कुनै समयमा राष्ट्रिय राजनीतिका सन्दर्भहरू उठाउँछौँ र कुनै समयमा अन्य विषयवस्तुहरूलाई जो समसामयिक छन् सकेसम्म प्रस्तुत गर्ने हाम्रो योजना र उद्देश्य रहेको छ। आज हामी यस्तो दिनको निकट छौँ, त्यसैलाई केन्द्रमा राखेर आज हामी छलफल गरिराखेका छौँ, प्रारम्भ गर्छौँ। र पुस 27 गते पृथ्वीनारायण शाह, श्री 5 पृथ्वीनारायण शाहको जन्म जयन्ती हो। नेपालको एकीकरणका प्रमुख अभियन्ता, यद्यपि उहाँ मात्रै हुनुहुन्थेन, इतिहासमा धेरै व्यक्तिहरूको योगदान हुन्छ तर नाम भनेको प्रमुख व्यक्तिकै रहन्छ। त्यही हिसाबले हामीले इतिहासको एकीकरणकर्ता र यो भूक्षेत्र, खास गरेर हामीले हिमाली भूक्षेत्र जसलाई चाहिँ हामीले तपोभूमि, ऋषिभूमि भन्ने गरेका छौँ, यो क्षेत्रको पवित्रता र यो क्षेत्रको सुरक्षा गर्ने, जोगाउने काम पृथ्वीनारायण शाहको नायकत्वमा भयो भन्ने हामी सबैलाई लागेको छ। र आज जुन विशाल नेपाल हाम्रो सामुन्ने छ, त्यो विशाल नेपालको नेपाली भनेर हामीले संसारका अगाडि गौरव गर्ने गर्छौँ। यदि पृथ्वीनारायण शाहले त्यस बेलामा नेपालको एकीकरण नगर्नु भएको भए, त्यो अभियान नथाल्नु भएको भए र त्यस बेलामा नजिकै रहेको अङ्ग्रेज साम्राज्यको हातमा नेपाल पराजित भएको भए हातबाट, त्यो बेलामा नेपाल आजको दिनमा रहन्थ्यो कि रहँदैन थियो? एउटा गम्भीर प्रश्न हो आजका दिनमा। र हामीले त्यसरी निर्माण गर्ने एउटा निर्माता, देश निर्माताका नाउँलाई बिस्तारै बिस्तारै हामीले विस्थापन गरिराखेका छौँ। भलै उहाँका सन्ततिहरूले त्यसपछिका दिनमा राम्रो गरेनन् होला। नेपालमा अहिले राज संस्था छैन, नेपालमा राजनीतिक प्रणाली फरक छ, राज्य संयन्त्रको विस्तार नयाँ ढङ्गले भएको छ। तर के हामीले यी सबै कुराहरू एउटा ठुलो योगदानलाई यिनै कुराहरूको छायामा पार्ने हो त? एउटा गम्भीर प्रश्न छ। त्यसकारणले आज म यो प्रश्नको सन्दर्भमा हामी हिटा विमर्शमा सधैँभरि खुला बोल्ने, सत्य बोल्ने, कतिलाई तितो पनि लाग्छ, कतिलाई प्रिय पनि लाग्छ, कतिलाई अप्रिय पनि लाग्छ, तर नेपालको समकालीन राजनीतिक विश्लेषण, इतिहासको विश्लेषण र वर्तमानको विश्लेषणमा फरक परिचय राख्नुहुने विद्वान आदरणीय अग्रज हुनुहुन्छ र धेरै नाम सुन्नुभएको छ। मलाई लाग्छ झन्नै यो केही वर्ष यता उहाँको नाम नसुन्ने कोही छैन। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। आज उहाँसँग हामी यो हिटा विमर्शमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई
ल हस् त हिटा विमर्शमा। हस् त यो हामीले युट्युब हो, टेलिभिजन जस्तो होइन, रेडियो जस्तो पनि भएन। आज तपाईँसँग संवाद गर्न गइराखेका छौँ र संवादभन्दा पनि यो विमर्श हो। यथार्थमा प्रश्नोत्तर भन्दा पनि आज हामी यो विषयवस्तुमा केन्द्रित रहेर आज र इतिहासलाई जोड्ने प्रयत्न गर्छौँ। अब यो आजको दिनमा हामीले आजको अवस्थालाई हेर्दा, आजको नेपालीहरूको मनोविज्ञानलाई हेर्दा यसका आधारमा पृथ्वीनारायण शाहलाई र त्यो बेलाको एकीकरणको अभियानलाई सम्झिनु पर्यो भने तपाईँ एउटा इतिहासको विज्ञ हुनुहुन्छ। तपाईँले त्यसैमा अनुसन्धान पनि गर्नुभएको छ, त्यसैमा पिएचडी पनि गर्नुभएको र दर्जनौँ किताब, म किताब गणना गर्न अहिले सक्दिनँ, तपाईँका दर्जनौँ पुस्तकहरू कुरा भन्न सक्छु लेखिसक्नु भएको छ। तपाईँ यसलाई एउटा बौद्धिक आँखाले हेर्दाखेरि कसरी हेर्न सकिन्छ, तपाईँको बौद्धिक आँखाले? अब आजकै कोणबाट फर्केर हेरियो भने पनि पृथ्वीनारायण शाहको जुन अभियान भयो आजभन्दा 250 वर्ष अगाडि, त्यसको औचित्य घटे जस्तो मलाई लाग्दैन, बढे नै जस्तो मलाई लाग्छ। र नेपाल र नेपालीहरूको एकत्व र एकता, मेलमिलापपूर्ण बसोबासको औचित्य चाहिँ कम भए जस्तो लाग्दैन मलाई, बढेकै जस्तो लाग्छ। अब तैपनि नेपालीहरू बिचमा यसलाई लिएर मतान्तरहरू पनि छन्। यो खालि एउटा भौगोलिक एकता मात्रै भयो, हाम्रो मानसिक एकता हुन सकेन, विभिन्न विभेदहरू रहे र ती विभेदको जग चाहिँ पृथ्वीनारायण शाहले नै हालिदिए भने जस्ता आवाजहरू पनि म बजारमा सुन्छु। त्यसकारण ती आवाजहरू किन आएका हुन्, ती आवाजहरूलाई कसरी निर्कुल गर्ने र कसरी सम्बोधन गर्ने, त्यो चाहिँ आजको प्रश्न भएको हुनाले यस प्रश्नलाई पनि उत्तर दिँदै अनि एउटा सामञ्जस्यपूर्ण वातावरण, इतिहासमा केही त्रुटि भएको छ भने पनि इतिहासमा भएको त्रुटिलाई त सच्याउन त सकिँदैन, क्षतिपूर्ति मात्रै दिन सकिन्छ। क्षतिपूर्ति दिनुपर्छ भने पनि ठिकै छ, तर इतिहासमाथि अनर्गल पृथ्वीनारायण शाहकै शालिग थुक्ने, पृथ्वीनारायण शाहकै फोटो थुक्ने, शालिग तोड्ने, महेन्द्रको शालिग भत्काउने, अरू कुराहरू गर्ने जुन किसिमको अप्रिय र अतिवाद देख्नुपर्छ यदाकदा, इतिहासमा रहेका ती प्रश्नहरूको सही व्यवस्थापन हामीले नगर्नाले नै यो भएको होला भन्ने मलाई लागेर गएको झन्डै 10 वर्ष जति चाहिँ मोदनाथ प्रसिद्धहरूलाई अगाडि सारेर मैले नै यो विषयलाई अलिकति पृथ्वीनारायण शाहको विषय, एकीकरणको विषय, विवादास्पद विषयहरू के हुन् भन्ने बारेमा विचार विमर्शको एउटा श्रृङ्खला नै चलेको थियो। तर बिस्तारै त्यसभित्र पनि यसलाई धार्मीकरण गर्ने, यसलाई राजनीतिकरण गर्ने, यसलाई राज संस्थाकरण गर्ने र यसलाई आफ्नो स्वार्थ अनुकूल व्याख्या अपव्याख्या गर्ने प्रवृत्तिले टाउको उठाए जस्तो मलाई अनुभूति भएपछि चाहन्छु 3-4-5 वर्षदेखि चाहिँ म यसमा पनि निरपेक्ष हुन पुगेको छु। र मेरो निष्कर्ष के भएको छ भने मानिसहरू अहिले पनि आलोचनात्मक सोच र आलोचनात्मक चेतलाई मान्नेपट्टि छैनन् र इतिहासमा भएका कमी कमजोरीहरूलाई सुधार्नेपट्टि छैनन्। नयराज पन्तले एउटा कुरा भनेको थियो, उनी चाहिँ नेपालको इतिहासका संशोधक हुन्। यो झन्नै विक्रम सम्वत 1900 इतिहास लेखनका विक्रम सम्वत 1997-98 तिरको प्रसङ्ग हो। उनले चाहिँ इतिहासमा कमी कमजोरी छन्, यिनमा चाहिँ संशोधन गर्नुपर्छ भनेर आर्टिकल लेखे। त्यो आर्टिकललाई प्रकाशनको व्यवस्थापन गर्नुपर्ने थियो बाबुराम आचार्यले, तर त्यो चाहिँ प्रकाशित नभएपछि नयराज पन्तले त्यसको निष्कर्ष के निकाल्नुभयो भने अहिले नेपाली समुदाय इतिहास संशोधनको पक्षमा रहेनछ। त्यसपछि उहाँले अर्को 7 वर्ष पर्खिनु पर्यो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि उहाँले यो अभियानलाई फेरि चालु गर्नुभयो र अगाडि बढ्नुभयो। भने चाहिँ इतिहासमा रहेका यी खोटहरू र यी अधुरा दृष्टिकोणहरू जसलाई सच्याएर अगाडि जानुपर्छ र एकीकरण र पृथ्वीनारायण शाहको प्रश्नलाई धार्मिकरण र राजनीतिकरण होइन सामाजिकीकरण गर्नुपर्छ भन्ने मेरो जो 10 वर्ष अगाडिको प्रस्तावना हो, नेपाली समाजलाई त्यसले मानेन। त्यसैको परिणाम ऊ पृथ्वीनारायण शाहको तस्बिरमा थुकाउँदैछ र पृथ्वीनारायणको शालिग चाहिँ तोडाउँदैछ। त यो चिजलाई कसरी चाहिँ सम्बोधन गर्ने र त्यसलाई हेर्ने दृष्टिकोण के हुने भन्ने नै पृथ्वीनारायण शाहको सन्दर्भमा महत्त्वपूर्ण प्रश्न होला भन्ने मेरो बुझाइ छ। अस्ति एउटा कार्यक्रममा एउटा गजब कुरा भयो, एउटा चर्चा पनि चल्यो।
हामी नेपालीहरू कस्तो भनेदेखि कृतज्ञता प्रकट गर्न पटक्कै जान्दैनौँ। त्यो हाम्रा कतिपय कुराहरू र सन्दर्भहरू यस्ता छन् जसका प्रति हामी वास्तवमा नतमस्तक हुनुपर्ने त्यो कहिले पनि हुन सकेनौँ भनेर एउटा प्रसङ्ग चल्यो, राजनीतिक प्रसङ्ग। र अनि त्यही सन्दर्भमा एकजना मित्रले एउटा कुरा भन्नुभयो, चाहिँ एकजना बाउ र आमाले एउटा घर राम्रो बनाइदिनु भयो, घर बनाइदिनु भयो। त्यो घर बनाउँदाखेरि काठ पनि काटियो होला, कसैको औँलो पनि भाँचियो होला बनाउँदा बनाउँदै, कसैको खुट्टो पनि अलिकति भाँचियो होला काम गर्दाखेरि। अनि एउटा घर सिङ्गो बन्यो। बनिसकेपछि सन्तानहरू आउनुभयो त्यो घरमा र बस्नुभयो। अनि ती सन्तानहरूले के गर्नुभयो भनेदेखि त्यो घर बनाउने बाउ र आमालाई सम्पूर्ण रूपमा उहाँहरूले आफ्नो परिचयबाट हटाउनु भयो। अनि घरभित्र बसेर तेरो कोठाइ हो र मेरो कोठाइ हो झगडा गर्न थाल्नुभयो र उहाँले भित्तो तोड्न थाल्नुभयो। अहिले नेपालको अवस्था यस्तै छ भनेर एकजनाले सुनाउनु भयो। अब मलाई पनि कहिलेकाहीँ लाग्छ डाक्टर साहब यो हामी त्यतितिर गइरहेका छौँ कि, र जसले हामीले अत्यन्त ठुलो परिवर्तनको कुरा गऱ्यौँ र एकदम नै क्रान्तिकारी परिवर्तनको कुरा पनि गऱ्यौँ, आयौँ पनि। वास्तवमा राजनीतिक प्रणालीको कुरा गर्ने हो भने धेरै परिवर्तन भएको छ संसारको आँखाले हेर्दा पनि, र संसारमा जस्तो अभ्यास भइरहेको छ त्यसले गर्दा पनि हामीमा धेरै परिवर्तनहरू भएको छ। तर के त्यो परिवर्तनले के पुराना कुराहरूलाई हामीले विस्मृतिको गर्भमै राख्नुपर्छ भन्ने केही छ र त्यसले हामीलाई साँच्चै हाम्रो हैसियत र अस्तित्वलाई स्थापित गर्न सक्छ र निरन्तर गराउन सक्छ? वास्तवमा एउटा अहिलेको एकदमै तपाईँले जसरी भन्नुभयो यो सामाजिक अभियानको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। यो राजनीतिक कुरा भन्दा पनि, धार्मिक कुरा भन्दा पनि यथार्थ के हो भने यो सामाजिक अभियानकै रूपमा यसलाई अगाडि बढाउनु पर्ने थियो। तर अब स्वार्थ भनेको फरक छ, फरक ढङ्गका मान्छेहरूका बिचमा हामी छौँ नि त। अब यसलाई कसरी वास्तवमा यो कुरालाई अहिलेको चाहिँ समाजलाई कसरी सम्झाउने यो कुराले? जस्तो अहिले पनि जर्मनीमा बिस्मार्कलाई आज पनि फादर अफ जर्मनी भनेर भन्ने गरिन्छ, तर सबभन्दा क्रूर मान्छे भनेर चाहिँ इतिहासमा अब तपाईँलाई नै थाहा छ, परिचित छन्। अरू धेरै चाहिँ राष्ट्र निर्माताहरूको कुरा चल्छ। चीनमा त्यही कुरा छ। मैले त्यो राजाको नाम बिर्सेँ, उहाँले तपाईँलाई नै याद होला, मलाई त के थाहा हुन्छ। त्यो एकीकरण गर्दाखेरिको आज पनि त्यो स्मारक उनीहरूले स्थापित गरेर राखेका छन्। भारतमा आफ्नै छ, राष्ट्रपिता भनेर चर्चा छ। तपाईँको चाहिँ पाकिस्तानमा जिन्नालाई अहिले पनि भन्छन् यो हाम्रो चाहिँ राष्ट्रपिता भनेर। ए बाबा, हाम्रो यत्रो ठुलो भूगोलको एकीकरण गरेर के पृथ्वीनारायण शाहले नेपाली जनतालाई गुण लाउनु भएको कि अपराध गर्नुभएको? अहिलेको मानसिकताले किन अपराधको रूपमा यसलाई व्याख्या गरिरहेछ? मैले चाहिँ नबुझेको कुरा हो यो कस्तो भयो भने एउटा टिभी च्यानल थियो, त्यसमा चाहिँ एकजना युवा बौद्धिकसँग मलाई चाहिँ जोडेर राखेको रहेछ साथीहरूले। अनि त्यहाँ चाहिँ यो अवधिमा अनौद्योगिकीकरणको प्रक्रियालाई तीव्रता दिइयो, दल खोल्ने प्रक्रियालाई चाहिँ बढोत्तरी दिइयो। राजाहरूले जस्तो महेन्द्रकै कुरा गर्दाखेरि 10 वर्षको अवधिमा 40-50वटा भरपर्दा उद्योगहरू खोले। अहिलेको यो 10 वर्षको अन्तरालमा 50-60वटा दलहरू खुले। प्रश्न आयो, मुलुकलाई औद्योगिकरणमा लैजानु क्रान्तिकारिता कि दल मात्रै धमाधम खोल्दै जानु क्रान्तिकारी? मैले सुनिरहेको थिएँ त्यो बेलाको त्यो टेलिभिजन पहिले भनेपछि त्यो मान्छेले त मलाई के भन्दियो भने सरको यो तर्कले त बहुदल भन्दा निर्दल राम्रो छ भन्ने निष्कर्ष आउँछ भनिदियो। त्यसो भने निर्दलले राम्रो काम गर्नुहुन्छ कि हुँदैन, र निर्दलले राम्रो कुरा गरेको छ भने गरेको छ भन्नुपर्छ कि पर्दैन? अब पृथ्वीनारायण शाह भएटामा आउँ, तपाईँले बिस्मार्कको कुरा गर्नुभयो, चिनिया जो बादशाह उनकै नाममा त्यो चिनको नाम रहेको भन्ने छ। लेनिनले पिटर दी ग्रेटलाई उच्च सम्मानबाट इतिहासमा उल्लेख गर्ने गरेको पाइन्छ, सन्दर्भ त्यो छ। अब नेपालमा पृथ्वीनारायण शाहले होइन, अब जुन परिप्रेक्ष्यमा चाहिँ राष्ट्र निर्माणको एउटा अभियान सूत्रपात गरेका थिए, त्यसको एउटा ऐतिहासिक परिवेश पनि छ, त्यसको एउटा ऐतिहासिक औचित्य पनि छ, त्यसको एउटा खास कारण पनि छ। त्यसपछि चाहिँ उनले त्यो अभियान न त त्यो सफल हुँदैन नि त। जस्तो माओवादीले यत्रो बवन्डर गर्यो, आखिरी आफ्नो लक्ष्यमा त ऊ सफल भएन नि।
उसको त सर्वहारावरको अधिनायकत्व सहितको कम्युनिस्ट तन्त्र नै उसको विषयवस्तु थियो। त्यो त अहिले छँदै छैन नि पटक्कै। कम्युनिस्ट चाहिँ छन्, तन्त्र चाहिँ छैन नि त केही पनि। त जे गर्छु भनेर थालेको त्यहाँ त छैनन् नि। त पृथ्वीनारायण शाहले चाहिँ त्यो एउटा औचित्यलाई अगाडि राखेर यो अभियानको थालनी गरेका थिए, जुन औचित्य चाहिँ अघि सुरुमा पनि हामीले उल्लेख गऱ्यौँ, अहिले पनि उत्तिकै बरकरार छ। जस्तो अब अहिले हामी विभाजित भयौँ, मानिलिउँ 22-24 मा गयौँ, त्यसो भने नेपाल र नेपालीलाई यसबाट के फाइदा हुन्छ त? एउटा मात्रै फाइदा हुन्छ भने त्यो के हो त त्यो फाइदा? ल 22-24 भयो, फेरि 52 जना राजा भए। 52 जना राजा भए भने के पाउँछन् त जुम्ला हुम्लाका जनताले? फेरि त्यो विधिबाट जुम्ला हुम्लाका जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न बनाउने, समृद्ध बनाउने, सुशासन दिने कि यसलाई नै पुनर्भाषीकरण गरेर इतिहासले छोडेका कमी कमजोरीको क्षतिपूर्तिका माध्यमबाट यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने प्रश्नमा चाहिँ अब हाम्रो नेतृत्वले यो चिजलाई ठिकसँग देख्नु पर्यो। जस्तो यो 46 सालको बदलाव परिवर्तन आउने बित्तिकै पहिलोचोटि म आफै इतिहासको विद्यार्थी थिएन, केटाकेटी बच्चै थिएँ, त्यो सबै दृष्टिकोण मलाई छँदा पनि थिएन। जुन अहिले म भनिरहेको छु त्यसरी म भन्न पनि सक्दिनँ, बुझ्दिनँ पनि थिएँ। गुरुहरूको पठन पाठन पनि त्यस्तै थियो र पनि म त्यस्तो थिएँ, किनभने गुरुहरूमै त्यो चेतना थिएन नि त। गुरुहरूले खालि वंशावली पल्टाउने, अनि जङ्गबहादुर पछि रणदीप भयो, रणदीप पछि रणदीपलाई मारे, अनि वीर शमशेर आए, वीर शमशेरका 18 भाइ 17 भाइ भए, यो कुरा मात्रै हुन्थ्यो, तिथिमितिर घटना यो मात्रै हुन्थ्यो। हो, यसले गर्दा हामीलाई यस्तो बनाएको भन्ने अब अहिले म बुझ्दैछु। र इतिहास भनेको सँगसँगै एउटा वैचारिक प्रभाव पनि हो। इतिहास भनेको घटनाहरूको सङ्ग्रह मात्रै होइन, सँगसँगै इतिहास भनेको विचार प्रवृत्तिको व्याख्या पनि हो। अब त्यो विचार प्रवृत्तिको व्याख्यालाई हामीले अब यो के एकीकरण भन्ने चिज के हो त? पृथ्वीनारायण शाहले गरेको के हो? के उत्प्रेरक र कारक तत्त्वहरूले चाहिँ उनी त्यो गर्ने ठाउँमा आइपुगे त? त्यसलाई उद्घाटित गर्नु पनि पृथ्वीनारायण शाह भए, नरभूपालले यस्तो भए, भए भने त्योबाट के समाधान आउँछ र? केही पनि समाधान आउँदैन त्यसबाट त। त यो चिज गुरुहरूले पनि हामीलाई नोहाउ दिए। जस्तो अहिले पनि पछिल्लोचोटि पनि म प्रोफेसर भइसकेको थिएँ, सिलेबस पोस्ट ग्रेजुएटको सिलेबस चाहिँ बनाउने सम्बन्धमा एउटा मिटिङ भयो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको प्रसङ्ग आयो। आउँदाखेरि त्यसको शीर्षक कसरी राख्न भनियो त्यहाँ भने गोर्खाको अभियान नेपालको एकीकरण कि साम्राज्य विस्तार भन्ने वाट राखेर सिलेबस राखौँ भन्छन् प्रोफेसर तहका मेरा गुरुहरू। अनि मैले अहिले पनि यो कुरा विवादमा छ र भने, हिस्ट्री त बनिसक्यो, म जन्मिसकेँ, म त जन्मिसकेँ त बाबा। बुवाले कुन विधिबाट आमा ल्याउनु भयो भन्ने मैले अब प्रश्न उठाउने? वैवाहिक तरिकाले ल्याउनु भयो, अरू तरिकाले म कृत्रिम गर्भाधानबाट म जन्मिएँ, कसरी जन्मिएँ भनेर मैले त खोज्न थालेँ भने के निष्कर्ष आउँछ त? यस्तो म जन्मिसकेँ, अब मैले यो जीवनलाई चाहिँ सार्थक र उद्देश्यमूलक बनाउने हो, अर्को अप्सन मसँग छैन, यो देश जन्मिसक्यो। अब यो देश जन्मेको कारणले कोही पीडित भएको भए त्यहाँ क्षतिपूर्ति डन क्यानट बी अनडन भनिन्छ, भइ त सक्यो। केही इतिहासमा त्रुटि भएको छ भने कहाँ त्रुटि भयो त? जस्तो राज्य समावेशी भएन, एउटै धर्मको प्रभुत्व भयो, एउटै जातिको प्रभुत्व भयो, त्यसलाई हामी समानुपातिक बनाऊ, अब समावेशी पनि त्यसलाई बनाऊ। केही तलमाथि भयो, क्षतिपूर्ति दिनु, आरक्षण भनेको के त्यही हो, त्यो पनि दिउँ, तर यही देश भएन, पृथ्वीनारायण शाहले गरेको कामै भएन भन्ने निष्कर्षले हामीले कहाँ पुर्याउँछ त? त यसमा स्पष्टता आजको प्रश्न हो। त्यसकारण अघि मैले भनेको के भने यो प्रश्नलाई जातिकरण अनि राजनीतिकरण इत्यादि गरियो, धार्मिकरण गरियो भने फेरि यो चाहिँ सेक्टेरियन भएर जान्छ। जस्तो पृथ्वीनारायण शाहले चाहिँ हिन्दू धर्मको कुरा गरेका थिए, यो असल हिन्दुस्तान भनेको हुनाले यसलाई हिन्दू राज्य बनाउनु पर्छ भने, अब यसलाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने कुरा गर्ने बुद्धिस्टलाई कस्तो लाग्छ र अरू धर्मीहरूलाई कस्तो लाग्छ? यहाँ त 10-15 भन्दा बढी धर्म सम्प्रदायहरू छन्, उनीहरूलाई कस्तो लाग्छ? एक। अर्को, अब एकात्मक राज्यको कुरा आयो, एकात्मक राज्यको कुरा हामीले गऱ्यौँ भने फेरि कस्तो लाग्छ? त्यसकारण त्यो बाटोबाट भन्दा यसलाई चाहिँ के गर्दाखेरि समाजले पृथ्वीनारायण शाह र उनले गरेको अभियानलाई ओन गर्छ, त्यो आजको प्रश्न हो। त्यसको लागि हामीले यसलाई बेष्टि होइन कि समष्टिबाट नै यसलाई ओन गराउने एउटा कार्यविधि चाहिँ अपनाउनु पर्छ। मलाई एउटा गजब लागेको कुरो के हो भने पृथ्वीनारायण शाह जुन बेलामा
भनौँ जुन उमेरमा थिए 20-21 वर्षको एउटा व्यक्तिमा त्यत्रो ठुलो चेतना, कुनै पढालेखा पनि होइन, यो भूमिको सुरक्षा गर्नुपर्छ र विस्तार पनि महत्त्वाकांक्षा त्यो बेलाका राजा रजौटाहरूमा स्वाभाविक रूपमा महत्त्वाकांक्षा छँदै थियो। अहिले त महत्त्वाकांक्षा छ, अहिले त अर्को देश सकेसम्म उसलाई याँकेर आफ्नापट्टि पारौँ भन्ने आजको चिन्तन छ भने 200 वर्ष 300 वर्ष अगाडिको त के त्यो त स्वाभाविक चिन्तन हो नि यसो हेर्ने हो भने त्यो बेलाको। तर 20-21 वर्षको एउटा बच्चालाई अहिले तपाईँका सन्तान, मेरा सन्तान 20-21 वर्षमा अहिले कहीँ कुनै निर्णायक कुनै काम गर्न जान्दैनन्, पढेर बसेर कम्प्युटर हेर्ने र मोबाइल खेलाउने बाहेक अहिले काम गर्दैनन्। त्यस्तो त्यो बेलामा एउटा पढा नलिखा कुनै त्यस्तो खालको विद्वता नभएको केही पढे लेखेका त्यो बेलाको शास्त्र जान्नेहरूको मात्रै सहयोग रहिरहेको एउटा युवा यत्रो नेतृत्व गरेर यो भूभागलाई एक ठाउँमा राख्ने एउटा सपना लिएर आयो। त्यो सपना वास्तवमा आजको नेपाल हो। अझ ठुलो नेपाल थियो नि त, हामीले त बिचमा गुमायौँ। नगुमाएको भए त यो सपना थियो। पछि जङ्गबहादुर आउनुभयो र अलिकति त त्यो थोरै फिर्ता गर्नुभयो, जेसुकै गरी फिर्ता गर्नुभयो। त्यो श्रेय त जान्छ, अरू कुरामा नजाला। तर मैले के भनेको भने त्यत्रो परिकल्पना गरेको चिजलाई आज हामीले त्यसलाई यति हलुकासँगले टिप्पणी गरिरहेछौँ। पृथ्वीनारायण शाहको शालिग भत्काएर तपाईँले कुनै अर्को एउटा व्यक्तिको शालिग राख्नु भएको छ? श्रद्धेय हुनुहुन्छ उहाँहरू, शहीद हुनु होला, केही हुनु होला समाज। अब सबैभन्दा रमाइलो मलाई लागेको कुरा चाहिँ के हो भने विशेनगरचीको चाहिँ तपाईँले शालिग राख्ने, पृथ्वीनारायण शाहको चाहिँ फाल्ने चाहिँ भत्काइदिने। हामी विशेनगरचीले एउटा सुझाव दिएको हुनाले उहाँ चाहिँ महान हुनुभयो। त यत्रो देश बनाउने मान्छे चाहिँ साम्राज्यवादी हुँदै अब यिनको नामै लिनु हुँदैन, यो परिवर्तनले लियो भने यो त राजावादी। सुरेन्द्रलाई त कतिचोटि यो प्रसङ्ग चल्दा त्यो त राजा मान्छे हो पैसा मारेका छन् धेरै मान्छेले। मैले लेख्छु पृथ्वीनारायण शाहको बारेमा, होइन के पुरुष अहिले पनि राज संस्था बिउताउने प्रयत्न हो भन्नुहुन्छ। वास्तवमा त्यो कुरा त होइन। हामी राज संस्थाको म त हुँदै होइन, हिजो पनि होइन, त्यो त एउटा वैधानिक व्यवस्थालाई हामीले मान्यौँ। आज त म मान्नेवाला छैन, अब आउनु पनि सक्दैन, त्यो सम्भावना पनि छैन र मुलुकको आवश्यकता हो जस्तो मलाई लाग्दैन अहिले पनि। भोलि मान्छेहरूले केही भने फेरि त्यो त जनता जनार्दनको कुरा त छोडिदिउँ। तर मलाई आश्चर्य लागेको कुरा के हो भन्नुहुन्छ भने त यो शालिगहरू भत्काउने मैले दुईवटा घटना देखेँ। म जनकपुरमा गएको थिएँ, ठ्याक्कै यो मधेस आन्दोलनकै आगो बलिराखेका बिचमा गएको थिएँ क्या, म त्यो बेला पुगेको थिएँ। एउटा मिटिङमा मैले उठाएँ र आज पनि म त्यो प्रश्न गरिराखेको छु। भानुचोक भन्ने ठाउँ छ नि जनकपुरको एकदम मुर्गा, म त्यहाँ यसो बेलुका घुम्दै गएको त त्यो भानुभक्तको शालिग बनाएको रहेछ सानो, त्यसो टाउको चाहिँ फालिदिएर त्यो यसो ऊ मात्रै बजिरहेको। मैले भोलिपल्ट बुद्धिजीवीहरू हुनुहुन्थ्यो सबै त्यो भेलामा, मैले यो कुरा उठाएँ। भानुभक्त तपाईँले किन भानुभक्तको टाउको निकालेर फाल्नुभयो? मेरो यो प्रश्न, तपाईँहरू सब यसमा संलग्न हुनुहुन्छ भने मैले भानुभक्तको कारणले मैले त्यो चाहिँ मैथिल संस्कृति सिकेको, मैले त्यो भानुभक्तको रामायण पढेर। साँच्चै भन्ने हो भने सांस्कृतिक विरासत त म कहाँ, मैथिलीको सांस्कृतिक विरासत र अवधिको सांस्कृतिक विरासत मेरो दिमागमा मेरो चेतनामा भर्ने काम त भानुभक्तले गरे हुन् नि। माध्यम पो नेपाली भयो त, तर उनले भर्ने काम त मलाई उनले गरे हुन् नि त। अनि तपाईँ चाहिँ त्यो भानुभक्त भनेको चाहिँ नेपाली हो, नेपाली भाषा लेखा हुनाले भनेर फाल्दै हिँड्नुहुन्छ भने मैले सोधेँ। ठिक त्यही कुरा गोर्खामा लागु हुन्छ। विशेनगरचीको चाहिँ स्मारक राखेर पृथ्वीनारायण शाहको भत्काइदिँदाखेरि ठ्याक्कै यही कुरा हुन्छ कि हामी साँच्चै इतिहासका प्रति यति क्रूर र यति हिंसक, यति प्रतिशोधकारी हुनुपर्ने आजको यो परिवर्तन हुनुपर्ने अवस्था हो त डाक्टर? होइन, यो त अब यसलाई चाहिँ अब अलिकति सामान्यीकरण गरेर भन्नु भने चाहिँ अब त्यो एकीकरणको नाममा अथवा त्यो भाषिक विस्तारकै नाममा पनि, भानुभक्तकै नाममा पनि अन्य साहित्य अनुरागीहरू र वाङ्मय कर्मीहरूको, वाङ्मयहरूको समेत पनि, भाषाको समेत पनि जसरी उपेक्षा भयो, त्यसको प्रतिक्रियात्मक एउटा व्यवहार हो त्यो भन्न नसकिने चाहिँ होइन। किनभने राजाहरूको एउटा समयमा एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीति आएपछि अब हाम्रो त एउटै भाषा एउटै भेष त होइन। हामी कहाँ त टोपी पनि छ, धोती पनि छ, हामी कहाँ हिमाल कछाड पनि छ, होइन? अब हामी कहाँ हिमाल पनि छ, पहाड पनि छ, चाहिँ मधेस पनि छ। अब यो एउटै भाषा एउटै राजावाला नीतिपछि मानिसमा के लाग्यो भने हाम्रो अस्तित्व भएन,
हाम्रो अस्तित्व सिद्ध्याउने माध्यम चाहिँ नेपाली भाषालाई बनाइयो वा भानुभक्तलाई बनाइयो भन्ने मनोविज्ञान उनीहरूसँग रह्यो हुनसक्छ होइन। यो रहेपछि उनीहरूले यो प्रतिक्रिया दिए। जस्तो म एकचोटि इस्लामाबादमा हिँड्दै थिएँ, एउटा गोष्ठी लिएर म पाकिस्तान पुगेको थिएँ। त्यो इन्टरनेसनल त्यो कन्फरेन्स गोष्ठी सेमिनार थियो त्यो। अनि मसँग एउटा साथी छेउमा थियो बाङ्लादेशी साथी थियो। अनि हिँड्दैछौँ इस्लामाबादमा गर्छ त्यो मान्छे। अनि खालिद कि यस्तै के नाम गरेको थियो त्यो साथी, 4-5 चोटि गर्छ त्यो, हिँडिरहेको छौँ त्यसो गर्छ। अनि मैले खालिद भाइ यु आर अननेसेसरली मर्मरिङ वाकिङ एन्ड मर्मरिङ वाट ह्यापन यु भनेर मैले सोधेपछि तिनले के भने जति म यो इस्लामाबादको आलिसन भवन र संरचना देख्छु त्यति नै मलाई चाहिँ रिस उठेर आउँछ भने। किन भने मैले, किनभने पहिला त उनीहरू एउटै देश थिए, पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान, 71 सम्पूर्ण साधन स्रोत हाम्रो, अनि संरचना बन्यो चाहिँ यहाँको। अहिले यो देख्दाखेरि मलाई त्यो लाग्छ भने वास्तवमा साउथ एसियामा सबभन्दा राम्रो राजधानी मैले देखेकोमा इस्लामाबाद छ। मैले दिल्ली पनि देखाएको छु, अरू पनि देखाएको छु। त्यो एकदम राम्रोमा त्यो एउटा राजधानी त्यो देखियो, मैले आफै प्रत्यक्ष मैले देखेँ भने त्यो। अब नेपालमा आउँ, अब एउटा सिराहाको तराईवासी काठमाडौँ आउँछ, नारायणहिटी हेर्छ, सिंहदरबार हेर्छ, शीतल निवास हेर्छ, सम्पूर्ण कुरा हेर्छ, अनि सिराहा सम्झिन्छ। एकाडेमी हेर्छ, गङ्गा उप्रेतीलाई 16 वर्षदेखि त्यहाँको नेता भएको हेर्छ, दिनेश राज पन्तलाई हेर्छ, तर एउटा धोती लाउने मान्छे त ऊ त्यहाँ देख्दैन। पृथ्वीवन्दय भन्ने काव्य देख्छ, तर कुनै एउटा मैथिली साहित्यको विराट साहित्य विद्यापतिको कुरा सुने पनि विद्यापतिको त उसले त त्यहाँ त केही पनि देख्दैन। त्यसपछि उसलाई के लाग्छ भने हामी माथि विभेद भएको छ। किनभने एउटा अर्को प्रसङ्ग तपाईँलाई जोड दिइहालेँ मैले। तपाईँले यो चुरे महाभारत पर्वतभन्दा मुनि त्यो श्रृङ्खला मुनि जानुभयो भने अनगिन्ती टोपी भएको मान्छेहरूको शालिग छ, भेट्नुहुन्छ तपाईँले। त्यो एउटा सत्य, एकदम कटु सत्य तपाईँले कुरो उठाउँदा मैले बिर्सेला भनेर उठाइदिएको। तर त्यो चुरेभन्दा मास्तिर आउनु भने एकजना पनि तराई मधेसको मान्छेको कुनै पनि शालिग भेट्नुहुन्न। त्यही भनेर अहिले हामीले एउटा उपाय गरिरहेछौँ, त्यो मैनारायण निधिजीको शालिग बनाउँदैछौँ हामी एउटा हस्पिटल खोलेर। पहिलो शालिग हुन्छ त्यो नेपालको इतिहासमा एउटा महदेशको मान्छेको यो महाभारत श्रृङ्खलाभन्दा मास्तिरको पहिलो शालिग हामी कोसिस गरिरहेछौँ बनाउने, त्यो निधि हस्पिटलको नाउँमा। त्यहाँनिर स्मारक यही कुरा भनिरहेको छौँ हामी। तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ नि त्यही कुरा हामी भनिरहेको छौँ। तराईबाट आएको मान्छेलाई स्वाभाविक हो यो, तर मैले त्यहाँ गएर देख्दा अघि मैले भनेको भानुभक्तको प्रसङ्ग चाहिँ के हो भने त्यत्रो बुद्धिजीवीहरू हुनुहुन्छ, ठिक छ मुभले भत्कायो, तर कमसेकम त्यो मैथिल संस्कृतिलाई विकास गरेको एउटा पोजिटिभ पाटोलाई त संरक्षण गर्नु पर्यो भन्ने मेरो आशा हो त्यो बेलाको। बुझेँ। अब त्यसकारण उनीहरूको चाहिँ त्यसै उनीहरूको भनाइ के छ भने जो पृथ्वीनारायण शाहले एकीकरण गरे त्यो चाहिँ खालि भौगोलिक एकता मात्रै भयो, आत्मगत एकता चाहिँ भावनात्मक एकता चाहिँ हुन सकेन। उनीहरूले जुन प्रतिक्रिया दिइराखेका छन् त्यो भावनात्मक एकता नभएको प्रतिक्रिया हो भनिराखेका छन्। अब त्यसै कारण मैले अघिदेखि जोड दिइराखेको कुरा चाहिँ के भने यसलाई चाहिँ सामाजिकीकरण गरौँ न, यसलाई हिन्दूकरण पनि नगरौँ, राजतन्त्रीकरण पनि नगरौँ, राजनीतिकरण पनि नगरौँ, सबै नगरौँ, अब केही पनि नगरौँ यसलाई। त्यो भएपछि मात्रै आम मान्छेले चाहिँ यसलाई ओन गर्छ र नेपाल राष्ट्र निर्माणको प्रक्रिया हो यो चाहिँ। यो राजाले बनायो कि कसले बनायो भन्ने कुरा चाहिँ त्यसपछिको हो। जस्तो अघि मलाई मेरो मातापिताले जन्माएको कुरा भने नि, अब मैले फर्केर मलाई कसरी जन्मायो त आमा बाबु भन्न थालेँ भने ठिक कि बेठिक कहाँ पुग्छ त विषय। मेरो बाबुले सम्पत्ति नजोडिदिएकोले गर्दा आज म यस्तो भएँ भन्ने गुनासो उसलाई रह्यो भने त त्यति मात्रै होइन, मेरा बाबुआमाले मस्ती मार्न जन्माएको त हुने भन्यो भने सम्म भनिदियो भने त यसको त केही उपाय हुँदैन नि त। अहिले विषय त्यहीँ आइराखेको हुनाले म के भन्छु भने हामी अतिवादी तरिकाले यो विषयलाई नसोचौँ, यसलाई चाहिँ ग्राउन्ड रियालिटीमा सोचौँ। जस्तो त्यो बेला के भइरहेको थियो भन्दा यहाँ 22-24 राज्यहरू थिए, उनीहरूको बिचमा पनि एकदम नराम्रो कलह थियो, आक्रमण प्रत्याक्रमणहरू भइरहन्थे।
राज्यका सम्पूर्ण साधनहरू त्यहाँ खर्च हुन्थे। त्यो बेलामा अनेक व्यवधानहरू आम नागरिकले झेल्नु पर्थ्यो। त्यसपछि उनीहरूलाई शान्ति सुरक्षाको प्रश्न ज्वलन्त थियो। राज्य जोसुकै होस्, राजा जेसुकै होस्, तर हामीलाई शान्ति सुरक्षा चाहियोस् ताकि हामीले बन्द व्यवसाय गरेर खान पाऊँ, हाम्रो चाहिँ आर्थिक व्यापारिक गतिविधिहरू स्वचालित चाहिँ हुन सकुन्। त्यो चिज त्यो बेलाको ज्वलन्त प्रश्न भएको हुनाले पृथ्वीनारायण शाहले त्यो सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर आफ्नो विजयको अभियान अगाडि बढाएका थिए। अब अगाडि बढाएपछि एउटा महत्त्वपूर्ण कुरा के भयो भने जब उनी अगाडि आए त्यसपछि त्यसलाई असफल बनाउन अङ्ग्रेजहरू आइलागे यहाँ। त्यसपछि चाहिँ पृथ्वीनारायण शाहको यो अभियानको स्वरूप बदलियो र त्यो देशभक्तिपूर्ण अभियानमा चाहिँ रूपान्तरित हुन पुग्यो। कुरा यति हो। अब त्यस विधिबाट यो जन्मेको देशमा विभेदीकरणहरू भए, उच निचहरू भयो, छुवाछुतहरू थिए, दास प्रथा पनि थिए, सती प्रथा पनि थियो। यो जनजाति दलितमाथि मात्रै दमन होइन नि, सती प्रथा भनेको कस्तो होला ल भन्नु त। क्षेत्रीयहरूमा सबभन्दा बढी 51% महिलाहरूको जनसङ्ख्या हो नि। उनीहरूले त असामयिक रूपमा पतिको चाहिँ शवमा जलेर मर्नु पर्थ्यो। दलितले त अछुत मात्रै हुनु पर्यो, तर महिलाहरूले त त्यहाँसम्म पनि बेहोर्नु पर्यो। यी सब कुराहरू त थिए होइन। एउटा कुरा यो जस्तो एकीकरणको समयावधिलाई हामीले हेर्ने हो भने तपाईँको जस्तो जुन अभियान पृथ्वीनारायण शाहले सुरु गर्नुभयो, सामान्यतः चाहिँ उहाँले 20-25 वर्षभन्दा बढी त उहाँले अगाडि बढ्न सक्नु भएन। त्यसपछिका शासकहरूले यी सबै संरचना किन जसले आरम्भ गर्छ त्यसले सबै कुरा मिलाउनु हुँदैन। यो त जेनेरेसन टु जेनेरेसन लाग्ने कुराहरू हुन् र त्यही ढङ्गले आइराखेका विषयवस्तुहरू हुन्। र आज पनि हामी जस्तो तपाईँ भन्नुहोस् न, त्यसपछिको कुरा गर्ने हो भने हामीले आज 2007 साल नेपाली विक्रम सम्वतको हिसाबले गर्ने हो भने 7 साल यता हामी अहिले 70 वर्ष नागिसक्यौँ। 1 सालदेखि नै अझ सुरु भएको अभियान हो। अझ त्योभन्दा पहिले 90देखि नै सुरु भएको भन्ने हो भने त झन्नै अरू अब 85-90 वर्ष हुन लागिसक्यो। हामीले यत्रो ठुलो परिवर्तन गरेर आयौँ। एउटा स्ट्रक्चर भएको ठाउँमा एउटा देश छ, समाज छ, व्यवस्था छ, राजनीतिक चेतना छ, शिक्षा छ, अब हिजोका भन्दा सुविधाहरू छन्। तैपनि आज पनि तपाईँ हामीले भने जस्तो समाज विकास हुन सकेको छैन। अहिले पनि कुनै न ठाउँमा दलित छन्। तपाईँ चौरजारी जानु भने हिजो अस्तिको घटना हो। तराईमा जानु भने बोक्साबोक्सीको अहिले पनि ठुलो काम छ। छोइछिटाको कुरा एउटा रजस्वला भएको एउटा युवती या नारी अहिले पनि गोठमा चाहिँ सर्पलाई टोकाएर मर्नुपर्ने अवस्थामा छ नि त। यी यस्ता विकृतिहरू त भयानक छन् अहिले पनि। भनेको यो समाजले एकैचोटि कुनै नेताको नेतृत्वमा समाप्त नपार्ने रहेछ यस्ता कुराहरूलाई। हामीले बुझ्ने कुरा त्यो हो। पृथ्वीनारायण शाह अब यी सबै कुरा अहिलेसम्म पनि निरन्तर छन्। त्यस कारणले पृथ्वीनारायण शाहको अभियान चाहिँ लाई दोष दिएर बस्ने कुरा त योसँग जोड्न मिल्दैन नि कुनै हालतमा पनि। अब त्यसैले अब यसलाई चाहिँ जस्तो भनौँ न, अहिले यो सन्दर्भ चलि पनि रहेको छ र यो सन्दर्भमा जस्तो युवा पिँढीबाट चाहिँ मनिषा कोइरालासम्म पनि अगाडि आएको देखियो होइन। मनिषा कोइरालाको एउटा ट्विट स्ट्याटस मैले इन्ट्रेस्टिङ देखेँ र उनले त्यसमा के भनिन् भने कृष्णप्रसादको विरासत लिएर शेरबहादुर आए, बीपी कोइरालाको विरासत लिएर नेपाली काङ्ग्रेस आयो। तर बीपी कोइरालाको वैचारिक पक्ष, सैद्धान्तिक पक्ष र कृष्णप्रसाद भट्टराईको आदर्श र चिन्तनलाई चाहिँ अपनाउनुपर्छ भन्ने सोच किन आएन भनेको छ। सही हो। मैले त्यो ट्विट पढेको थिएँ उनको, साह्रै ठुलो दुःख, अरूले कमेन्ट पनि गरेका छन् त्यसमा। अब तपाईँ हेर्नुहुन्छ कति दुःख लाग्दो कुरा छ। आई कान्ट कोट शेरबहादुर देउबा और रामचन्द्र पौडेल और दिस केपी ओली और प्रचण्ड आइपुग्यो विषय कहाँ भने मनिषा कोइराला भए ठाउँमा आइपुग्यो, जो न नेत्री हुन् न उनको राजनीतिमा कुनै लगाव छ, संलग्नता छ। त के भन्ने त यसलाई? उनको दृष्टिकोण सबैभन्दा परिमार्जित, सबभन्दा यही समस्या भयो डाक्टर साहब। मलाई पनि कहिलेकाहीँ के लाग्छ भने म पढाउने काम गर्छु कि अहिले डेमोक्रेट्सहरू साथीहरूलाई, नेपाली काङ्ग्रेसको मान्छेहरूलाई पढाउँछु पनि, कलेजको सट्टा त्यहाँ पनि पढाउँछु म यता मात्रै। त हामीले परिकल्पना गरेका विचारहरूले जस्तो एकछिनको लागि हाम्रो इतिहासलाई इन्कार गर्ने, अस्वीकार गर्ने, अपमानित गर्ने योग्यता चाहिँ हामीसँग भयो। हामीले यो व्यापक रूपमा गऱ्यौँ।
हामीले अनेक लेभल टाँसेर पनि गऱ्यौँ र हामीले राष्ट्रको संरचना राष्ट्रियताको कुरा गर्दा राष्ट्रको संरचनाको कुरा बिर्सिराखेका छौँ। हामीले यी बिर्सिराखेका कुरा हुन् नि त्यहीहरू र हामीले जे आदर्श जे सिद्धान्तका कुरा गर्छौँ ती पटक्कै कहीँ पनि कतै पनि देखिँदैन। मैले अस्ति सोनाम साथी एकजना हुनुहुन्थ्यो, सोनाम साथी शशि शेरचन, उहाँको निधन भएको एउटा श्रद्धाञ्जली सभा थियो अनि झलनाथ खनालजी पनि त्यहाँ आउनु भएको थियो, उहाँ प्रमुख अतिथि, म पनि वक्ता त्यहाँ। मैले नेपालमा थोरै मात्रै साम्यवादीहरू भेटेको छु, थोरै मात्रै, जो रियलमा साम्यवादी हो, आचरणमा साम्यवादी हो। त्यो सोनाम साथी त्यस्तै थिए भनेर मैले त्यहाँ, र तपाईँहरू कोही पनि हुनुहुन्न, सदस्य चाहिँ हुनुहुन्छ कम्युनिस्ट पार्टीको, यथार्थमा तपाईँहरू साम्यवादी कोही पनि हुनुहुन्न। ठ्याक्कै प्रजातन्त्रवादीहरूको पनि अहिले समस्या यही हो, परिवर्तनकारी त यिनै हुन् नि। हिजो चाहिँ पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ दुत्कारेर आफूले गरेको कुरालाई चाहिँ महान बनाउने र घोषणा गर्ने त अहिलेकै पुस्ता हो नि प्रजातन्त्रवादीहरू, हामी नै हौँ। साम्यवादी साथीहरू हुनुहुन्छ अरू, त उहाँहरू सबै हो नि त। आचरण चाहिँ के छ भनेर कसैले प्रश्न गर्यो भने चाहिँ के हुन्छ, जस्तो न साम्यवादीसँग साम्यवादको अनुकूलको आचरण छ, त्यो भयो भने जडसूत्रवाद भन्छ। मार्क्सले व्याख्या गरेको कुरा अहिले लागु हुन थाल्यो भने त्यो जडसूत्रवाद हो भन्छ, उसले व्याख्या गरिदिन्छ। नयाँ मान्छे किन पैसा कमाउनु परेको छ, ब्याङ्क ब्यालेन्स गर्नु परेको छ, सहकारी खोल्नु परेको छ, विद्यालय खोल्नु परेको छ, अस्पताल खोल्नु परेको छ, व्यापार गर्नु परेको छ, जग्गा दलाली गर्नु परेको छ, अनि कमिसन खानु परेको छ, त्यहाँबाट गएर सबै काम गर्नु परेको छ। अनि आचरणको कुरा, अब लोकतन्त्रको कुरा गरेको छ, चाहिँ लोकतान्त्रिक चरित्र भनेको चाहिँ त्यो एक छेउमा एउटा टुप्पो, एउटा यहाँ लगाउने सानो टिको बराबर पनि त्यो लोकतान्त्रिक चरित्र चाहिँ छैन, तर कुरा चाहिँ समाजका अगाडि ठुल्ठुला गरेको छ। यो समस्या कसरी सम्बोधन हुने डाक्टर साहब? हाम्रो पुस्ताले नगर्ने अब यसलाई सम्बोधन? अब यसमा त हामी चाहिँ के भने सच्चाइमा चाहिँ उभिनु पर्यो। जस्तो अघि तपाईँले भन्नुभयो नि होइन, अब राजाको कुरा गर्दाखेरि सुरेन्द्र केसीलाई दरबारिया भने, अब मैले ज्ञानेन्द्रसँग पनि भेटेर आएँ, त्यसपछि त व्यवहारमै पनि भने उनीहरूलाई, उनीहरूले मलाई नामै लिएर भने लेखेर भने होइन। अब अनेक म मञ्चहरूमा म अग्रभागमा हुन्थेँ, अनेक अभियानहरू म सँगसँगै हुन्थेँ, त्यसपछि उनीहरूले त्यहाँबाट मेरो डाँड कटाइदिए होइन, किनभने राजावादी भयो सुरेन्द्र केसी। त्यसो भने माओवादीलाई भेट्दा माओवादी भइन्छ कि भइँदैन? मैले यो बिचमा मैले एक हप्ता शशाङ्क कोइरालासँग पोखरामा एउटा कार्यक्रममा सँगै भएँ। त्यसपछि मलाई चाहिँ डाक्टर शेखर कोइरालाले भेट्नको लागि बोलाउनु भयो, उहाँलाई मैले गएर भेटेँ। अरू पनि अधिकांश केपी ओलीलाई भेटेँ होइन, जसलाई भेट्यो त्यही भइन्छ त त्यसो भने। त्यसकारण मैले पो यिनीहरूको रक्षान रुँगेर केही लिनु नपर्ने हुनाले के भन्छन् के भन्दैनले मलाई छुँदैन। तर आम मान्छेलाई त यसले त साह्रै ठुलो धक्का दिन्छ नि त। किन प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनु पर्यो, लेबीतिरकै हुनुपर्ने, साझाको महाप्रबन्धक हुनु पर्यो, पार्टीकै हुनुपर्ने, कुनै कुटनीतिक नियुक्ति पाउनु पर्यो त्यही हुनुपर्ने। विश्वविद्यालय अन्त त छोडिदिनु, विश्वविद्यालयमा जानु पर्यो, त्यो तपाईँले चन्दा दिएको या रसिद नकाटेको मान्छे हुनै सक्दैन। अब अहिले आएर त उनीहरूले त्यहाँभित्र के गरे भने नातेदारीलाई पनि थप वाञ्छनीय योग्यतामा लगेर नातेदारीलाई पनि राखिदिएपछि यो त डेमोक्रेसी त होइन। यसको लागि त शहीदले बलिदान गरेका त होइन। त यो चिजलाई मुखर ढङ्गले उठाइदिनु पर्यो। तपाईँहरूसँग मैले पहिलोचोटि तपाईँसँग कुरा हुँदाखेरि पनि पुरुषोत्तमजी अब तपाईँहरूले जे लगानी गर्नुभयो, जे कार्यकर्ता जन्माउनु भयो, फल आज आयो तपाईँले भने हो कि मैले यही कारणले भनेको थिएँ। मैले रेडियो नेपालको घटना र विचार कार्यक्रमको कुरा गर्नु, यो पुरुषोत्तमले नै जग हालेको हो भन्छन् कि अहिले पनि मान्छेहरू भन्छन्। तर त्यो कार्यक्रम अहिले चल्छ कि चल्दैन इमान्दार भन्छु मलाई थाहा छैन, किनभने चान्चुन 25 वर्षदेखि मैले रेडियो नेपाल सुनेको छैन, न म गोर्खापत्र पढ्छु। किनभने यो सर्टेन विचार ल्याउने, सर्टेन मान्छेलाई प्रवर्धन गर्ने संरचना हो भन्ने भित्र मलाई लाग्छ। यस्तो अवस्थाले जस्तो हामीले अब एकचोटि फेरि पृथ्वीनारायण शाहको चर्चा गरौँ, त्यो बेलामा जसरी होस् एउटा देश बनाउने कोसिस भएको थियो, राष्ट्र निर्माण गर्ने कोसिस भएको थियो, र अहिले एउटा राष्ट्र हामीसँग छ, कमसेकम एउटा जमिन छ, राष्ट्रियताको कुरा गर्नु छ, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो परिचय छ, र एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न भन्ने हाम्रो चाहिँ स्थापित मान्यता छ।
अब प्रयोग के छ, अब त्यो चलखेल कहाँ के छन्, हामी सही अर्थमा छौँ कि छैनौँ व्यवहारमा, त्यो आफ्ना ठाउँमा छ। तर कमसेकम परिचय त्यो छ। र एकातिर त्यो जिम्मेदारी पनि अब स्वतन्त्र पहिचान अस्तित्व आदि इत्यादि त्यो राष्ट्र निर्माणको जगदेखि आजसम्मका कुराहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा पनि एकातिर हामीसँग रह्यो। अर्कोतिर अहिले आन्तरिक जो प्रणाली छ, राज्य प्रणाली, त्यसले यो कुरालाई प्रवर्धन गर्न सक्छ कि सक्दैन, जहाँ खास गरेर राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, जो पृथ्वीनारायण शाहले एउटा सपना देखेर एउटा नयाँ युगलाई हाँक्ने काम गरेका थिए, हामी आज त्यो अवस्थामा छौँ कि छैनौँ? अब हामीले यो मूल्याङ्कन गर्ने बेला चाहिँ हो है जस्तो लाग्छ मलाई। होइन, त्यो हो त, त्यो प्रश्न आफै पनि चुनौतीको बिचमा छ क्या। किनभने अब हामीले लोकतन्त्र ल्याएका छौँ होइन, हामीले पुरानो प्रणाली फालेका छौँ, तर हामीले लोकतान्त्रिक आचरण त वास्तवमा गरेका छैनौँ। जस्तो राजाहरूले जे कूटनीतिक पहल कदमी र प्रयासहरू गरे, जङ्गबहादुरको कुरा अघि पनि तपाईँले भन्नुभयो, त्यो बेला पनि नेपालको एक खालको हैसियत विश्व राजनीतिमा रहेकै थियो। किनभने त्यति बेलाको विश्व राजनीति भनेको त ब्रिटेन थियो, ब्रिटेनसँग त हामी उठबस गर्थ्यौँ त्यही बेलादेखि। त त्यो विरासत बोक्दै बोक्दै 7 सालमा एक ढङ्गको डिपार्चर भयो हिस्ट्रीमा, एउटा अवधिसम्म त्यो राजनीतिक अभ्यास भयो। त्यसपछि फेरि राजाको युग सुरु भयो। राजाहरूले 28-29 वर्ष एक ढङ्गको शासन प्रणाली बढाए र एक ढङ्गको तौर तरिका होइन, मुलुकलाई अन्तर्राष्ट्रियकरण गर्ने, औद्योगिकरणमा लैजाने, पूर्वाधार निर्माण गर्ने, यो कुराहरू त्यहाँ भएको देखिन्छ। तर त्यहाँ राजनीतिक एउटा खुलापन नभएको हुनाले दलीय नेतृत्वको राजतन्त्र विरोधी अभियान जारी नै भयो। त्यसपछि हामीले 47 साल पायौँ। 47 पछि चाहिँ हामीले सायद 7 देखि 17 को राजनीतिक अस्थिरता र नातावाद कृपावादको चरित्र चाहिँ पुनरावृत्त गर्दैनौँ होला भन्ने हाम्रो ठुलो अपेक्षा थियो, तर भएन। मध्यावधिमा गयो देश, माओवादी आयो। अब माओवादी आएपछि चाहिँ सायद इतिहासलाई करेक्सन गर्छ कि भन्ने मेरै पनि खास गरी प्रचण्डबाट अलिकति अपेक्षै थियो मेरो। फेरि भएन। फेरि हामी 7 सालकै राजनीतिमा अहिले उभिएका छौँ। राजा छैन, त्यो कुरा सत्य हो, तर राजा हुँदाको जुन अस्थिर र चाहिँ अयोग्यताको एउटा दुश्चरित्र हो, त्यो त हामीसँग बरकरारै छ। त यसले हामीलाई कहाँ पुर्याउँछ होला भन्ने विचार गर्दा मेरो मन काँप्छ। यसले पक्कै पृथ्वीनारायण शाहको यो सपनालाई अप्ठ्यारोमा पार्छ भन्ने मेरो मानसिक एउटा चिन्तन चाहिँ त्यो छ। भन्दाखेरि डाक्टर साहब, एउटा समस्या वास्तवमा तपाईँ हामी सबै विषय उस्तै हो, छलफल गरिरहेको छौँ, चर्चा गरिरहेको छौँ। हामीले सबै प्रयोग गऱ्यौँ। राष्ट्रिय एकीकरणको अभियान पनि आयो, त्यसपछि गएर राणाहरूले एउटा पारिवारिक शासन पनि सञ्चालन गर्नुभयो। त्यसपछि केही वर्ष अराजक वर्ष पनि हामीले पार गऱ्यौँ। त्यसपछि एउटा सुदृढ सरकार आएको थियो। वास्तवमा 2015 सालमा बीपी कोइरालाले नेतृत्व गर्नुभएको र केही गर्नै भनेर सोच चिन्तन विचारका साथ आएको सरकारको त्यो पनि 18 महिनाभन्दा बढी जान सकेन। त्यसपछि 30 वर्ष पञ्चायत एउटा निर्दलीय भनौँ न पार्टीले सिस्टमलाई हामीले प्रयोगमा ल्यायौँ, त्यो पनि असफल भयो। असफल हुनु नै थियो, किनभने जनताको अधिकार त जेसुकै भए पनि जनताको अधिकार मिचेर त कुनै पनि शासन त्यो मान्य हुनै सक्दैन। जनताको अधिकारलाई स्थापित गरेर मात्रै हुन्छ। त्यसपछि 47 साल आयो। त्यसपछि फेरि 3 वर्ष पनि नपुग्दैखेरि यो संसदीय राजनीति असफल भयो भनेर हिंसात्मक यत्रो ठुलो 17,000 झन्नै पृथ्वीनारायण शाहले राष्ट्र यो एकीकरणको अभियानमा जति मान्छेहरू त्यो युद्धमा मारियो होलान्, मलाई लाग्छ, अब तपाईँलाई त त्यो इतिहासको ज्ञान होला, कति सङ्ख्या भयो होला भनेर कसैले गणना गर्नु होला, तर मलाई लाग्छ त्यो 10 वर्षमा झन्नै हाराहारी मान्छे मर्यो होलान् भनेर अनुमान गर्न सकिन्छ। त्यत्रो परिवर्तनपछि फेरि शासनमा मान्छेहरू आए, नयाँ परिवर्तन भयो। अब त राज संस्था छैन, कसैलाई सामन्ती मान्छे, सामन्ती संस्था भन्ने ठाउँ पनि छैन। अब त भनेको त्यो सबै परिवर्तन गरेर अब हामी धर्मको कुरा पनि छैन। हिजो पो एउटा धर्मको कुरा हुन्थ्यो, अब आज त्यो पनि छैन। अब त्यस्तै गरेर हिजो केन्द्रमा शक्ति छ भन्ने हुन्थ्यो, त्यो आज त्यो पनि छैन। अब त गाउँ गाउँमा चाहिँ सरकार बनेको अवस्था छ। तपाईँले 753 चाहिँ एउटा अहिले चाहिँ इकाइहरू राज्य सरकार चलिरहेका छन्। त भन्दाखेरि ए बाबा, अब हामीले फेरि ठ्याक्कै यसो प्रयोगको हिसाबले हेर्ने भने आचरणको हिसाब चाहिँ हामी फेरि उस्तै अराजक छौँ, उस्तै मनोवृत्ति छ। र हिजो राजाहरूलाई हामीले निरङ्कुश भन्थ्यौँ, आज राजनीतिक दलका प्रत्येक मान्छे निरङ्कुश छन्।
यसो हेर्ने हो भने झन्डै 90% नेतृत्वमा हेर्नु हो भने तपाईँ निरङ्कुश सोच बाहेक केही छैन र म बाहेक कोही पनि होइन भन्ने बाहेक कसैसँग केही छैन। अहिले नै हेर्नु न नेपाल कम्युनिस्ट पार्टीको हालत। अब 2 जना नेताहरू बसेर 6 जना मान्छेलाई चाहिँ मिलाउन नसकेर यत्रो बवन्डर भएको छ हो किन भन्नुहोस् त। 6 जना मान्छे हो कि नामै लिने हो भने पनि अब प्रधानमन्त्री अध्यक्ष खड्गप्रसाद ओली हुनुभयो, अर्को अध्यक्ष कार्यकारी प्रचण्ड पुष्पकमल दाहाल हुनुभयो, त्यसपछि माधव कुण्डराम ब्यास, झरनाथ खनाल 4 जना, वामदेव गौतम र नारायण श्रेष्ठ। लु योभन्दा बाहेक त कोही मान्छे छैन। 6 जना मान्छेका बिचमा युनिटी गरेर काम गर्न नसक्ने परिवर्तनले त्यो नेतृत्वले यो देशको सुरक्षा गर्छ, यसको स्वाभिमानलाई जोगाउँछ, यसको स्वाधीनतालाई जोगाउँछ र यो मुलुकको विकास गर्छ भनेर हामीले विश्वास गर्न सकिन्छ? होइन, सकिँदैन। तर यही आवाज गर्ने भने अब यही आवाज सकिँदैन भनेर यही आवाज उठाउँदाखेरि मैले आफै राजावादी हुनु पर्यो, म आफै पदको लागि मरियते गर्छु भन्ने ठाउँमा उभिनु पर्यो भनेपछि हामीले चाहेको के हो त भनेको छु क्या मैले। तपाईले जुन एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, यसरी त मैले सोचेको पनि थिइनँ। वास्तवमा 6 जनाकै त कुरा हो। 6 जना मान्छे। अब काङ्ग्रेसको कुरा गर्ने भने 2 जना मान्छे। फेरि त्यही हो, त्यहाँ पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेलका बिचमा मिल्न नसक्ने 2टा नेतृत्वले यो देश कसरी चलाउन सक्छ? मेरो प्रश्नै त्यही छ। म जब कि नेपाली काङ्ग्रेसकै मान्छेलाई पढाउँछु है त्यहीँ छु, तर मेरो निरन्तर प्रश्न के छ भन्नुहुन्छ भने काङ्ग्रेसका मान्छेहरू सबैभन्दा बढी झगडा गर्ने पोइन्ट भनेको के थाहा छ? जो भोलि काङ्ग्रेस चुनाव जित्यो भने जो मान्छे राष्ट्रपति होला, जो मान्छे उपराष्ट्रपति होला, जो मान्छे प्रधानमन्त्री होला, जो मान्छे मन्त्री वा सांसद होला, जो मान्छे केन्द्रीय सदस्य होला, ती मध्येका 50 जना पनि छैनन् माथि। झगडा तिनीहरूकै बिचमा छ र त्यसको अन्तिम शिखर चाहिँ 2 जना छन्, रामचन्द्र पौडेल र शेरबहादुर देउवा। त उहाँहरू आफू मिल्न नसक्नेले देश चलाउन सक्छ मिलाएर? अब के गर्ने त भन्ने कुरा आयो क्या। त्यही तपाईँलाई मैले अब यत्रो पृथ्वीनारायण शाहले एउटा सपना देखेर देशको युनिटी खोजे, यो देश बन्नुपर्छ भनेर एउटा सपना देखे। एउटा यङ केटोले पढ्दै नपढेको 20 वर्षको बच्चाले त्यो कुरा देखेको थियो। अहिले यत्रो परिपक्व मान्छे 80 वर्ष पुग्न लागेका मान्छेहरू नेतृत्वमा छन्, तर हालत यस्तो छ। के भएको यस्तो? त्यसैले मैले एउटा प्रश्न त्यति बेला काङ्ग्रेसको हकमा चाहिँ मैले यो प्रश्न कुन बेला उठाएको थिएँ भने जुन बेला काङ्ग्रेस चाहिँ नराम्रोसँग पराजित भयो पछिल्लो पटक, त्यसपछि चाहिँ काङ्ग्रेसको 74 सालमा पराजित पछि चाहिँ काङ्ग्रेसको महासमिति बैठक चल्दै थियो। अनि मैले प्रश्न उठाएँ, यसको नैतिक जिम्मेवारी चाहिँ पार्टी सभापतिले लिनुपर्छ। यदि उहाँले यसको नैतिक जिम्मेवारी लिनु भएन भने महासमितिका सदस्य भनेका त नेपाली काङ्ग्रेसका सबभन्दा अगुवा कार्यकर्ताहरू हुन्, उनीहरूले यो प्रश्न उठाउनु पर्छ मैले भने। पछि जुन 2 जना नेताको तपाईँले कुरा गर्नुभयो, यसको कन्क्लुजन हुँदाखेरि हाम्रो बिचमा लभ पर्यो भनिदिनु भयो र बैठक लभ गर्नुहोस् थियो। अब यता आउँ, यता आएपछि मैले के भने यो सचिवालयको जुन 6 जनाको तपाईँले कुरा भन्नुभएको छ, यत्रो लडाइँ हुँदाखेरि दोस्रो पिँढी इत्यादि भन्ने कुरा छ। त्यो पिँढीले पनि एक शब्द किन तपाईँहरूले लडिरहनु भएको छ, तपाईँले यो के भन्नुभएको भनेर त एकजनाले प्रश्न उठाएन। त्यसकारण मलाई के लाग्यो भने मैले निष्कर्ष निकालेको के छु भने यो नेतृत्वबाट चाहिँ नेपाली समाजले परिवर्तन पाउँदैन। प्रजातन्त्र यो नेतृत्वबाट साकार हुँदैन, न कम्युनिजम यो नेतृत्वबाट साकार हुन्छ। प्लस यस्तो किसिमको नेतृत्व हावी भयो भने 2टा कुरामा चाहिँ नेपाल र नेपालीले ठुलो क्षति बेहोर्नुपर्छ। एउटा भनेको के भने यो नेतृत्वले देशको रक्षा गर्न सक्दैन, यो नेतृत्वले नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। तपाईँले देख्नुभयो प्रधानमन्त्रीको धनगढीको इजुरीको बेला त्यहाँ ती 8 जना युवाहरूको एउटै त्रुटि के थियो भने निर्मलाको हत्यारा खोइ। प्रधानमन्त्रीले त्यो निर्मलालाई न्याय दिनुको सट्टा यिनीहरूलाई थुन्दै भन्नुभयो। अब पाउँछ त नेपाल र नेपालीले न्याय? अब मैले यो भने अब मलाई नै पद नपाएको रोदन भन्छ सारा समुदायले, राजदूत पाएन भने अब गर्नुहुन्छ कसो? सही हो। अब तपाईँको कुरा ऊ गङ्गामाया सुतिरहनु भएको छ त्यहाँ। अब त्यो कुरा उठायो कि बाबुरामजीको पसिना आउन थाल्छ। त्यो उठायो कि यो चाहिँ डलरहरू भनिदिनुहुन्छ उहाँले। त्यसै भन्नुहुन्छ डलरहरूले उठाएको यो मुद्दा हो भनिदिनुहुन्छ। सिधै कुरा बडो विचित्र छ यो। यसलाई अब के गर्ने डाक्टर साहब? एउटा ठुलो बहस गर्नुपर्ने स्थिति भयो। परिवर्तन जुन भएको छ हामी के भनिरहेका छौँ भने यसको संरक्षण कसरी गर्ने? जस्तो हामी के भनिरहेछौँ अहिले जुन सङ्घीयता छ, नागरिकहरूको अधिकार घरमा पुगेको छ, सत्य कुरा हो नि। संरचना त पुगेको छ, एटलिस्ट प्रदेश पुगेको छ, एटलिस्ट संरचना पुगेको छ, केन्द्र छ, बाँडफाँड छ, सबै छ, समानुपातिक चुनावको प्रणाली छ
होइन अहिले चाहिँ त्यसले समावेशिताको कुरा छ अनि सबैलाई सर्वधर्म समान भन्ने अर्थमा अहिलेको हाम्रो संविधान बनेको छ। यत्रो ठुलो परिवर्तन भएको छ र सबैभन्दा बढी राष्ट्रियताको चिन्ता गर्ने नेपालमा 2007 सालपछिको इतिहास हेर्ने हो भने सबभन्दा बढी राष्ट्रवादी भनेर घोषणा गर्ने दुईटा मात्रै थिए। एउटा या त राजा थिए, पञ्चहरू हुन्थे त्यो बेलामा, या त कम्युनिस्टहरू हुन्थे। अब अहिले अब राजा त छैनन्, सिद्धि गयो कुरा। कम्युनिस्टहरूको त्यत्रो ठुलो आक्रामक चाहिँ साम्यवादीहरूको सरकार छ, त्यसले पनि यो देशलाई सुरक्षित गर्न नसक्ने, यो देशको भावनालाई सम्मान गर्न नसक्ने अनि लोकतन्त्रको कुरा गरेर आएको लामो समयदेखि 2007 किन 2000 सालदेखि नै आएको नेपाली कङ्ग्रेस उसले लोकतान्त्रिक अभ्यासलाई पनि सार्थक गर्न नसक्ने यस्तो अवस्थामा कुनै अर्को परिवर्तन त हामी खोज्दैनौँ। जतिसुकै भने पनि सैनिक तन्त्र हामी खोज्दैनौँ, जतिसुकै भने पनि राजतन्त्र हामी खोज्दैनौँ, जतिसुकै भने पनि हामी धार्मिक तन्त्र खोज्दैनौँ, जतिसुकै भने पनि हामी विदेशीले यहाँ कुनै काम गरोस् भनेर कुनै शर्तमा भन्दैनौँ। तर दुर्भाग्य के भएको छ भने मैले यो अन्तिममा भने नि विदेशीले खोज्दैनौँ भनेर सबभन्दा बढी अहिले राष्ट्रियताको कुरा गर्ने सत्ता भएको बेलामा सबभन्दा बढी अहिले विदेशीहरू सक्रिय छन्। हामीले देख्यौँ नि उत्तर र दक्षिणका कम्तीमा पनि चीनको चाहिँ नाङ्गै प्रवेश हामीले घर घरमा राजदूत जानुभएको देख्यौँ। अनि भारतको गुप्तचरको प्रमुख आएर सिधै हेलिकप्टर आएर ल्यान्ड गरेर प्रधानमन्त्रीसँग मिटिङ गरेर खुर्क हिँड्छ। मतलब हामीले यो कुरा देखिसक्यौँ बाबा, यो के भएको यो देशमा? के यसले हाम्रो राष्ट्रियता साँच्चै ल आज पृथ्वीनारायण शाहलाई गाली गर्नेहरूले यसको जवाब कसरी दिने? होइन, उनीहरूलाई त अब तपाईँ संस्कृतको नि ब्याकग्राउन्ड छ, म त्यो भन्न जान्दिनँ होला राम्रोसँग। आज मैले मौका पनि पाएँ, यो भनिरहन्थेँ, तपाईँले आज करेक्सन गर्नु होला। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यसको यही हो शुद्ध के हो? त्यो होइन, अब एक लज्जाम परित्याज्य भन्ने हुन्छ। एउटै मात्रै लज्जा परित्याग गरिसकेपछि केही पनि बाँकी सबै बाँकी रहँदैन भनेपछि एक लज्जाम परित्याज्य। अब त यो अहिलेको जो नेतृत्व छ यसले चाहिँ मैले बारम्बार लोकतन्त्रको परिभाषा गर्ने गर्थेँ। लोकतन्त्र चाहिँ मूलतः तीनटा कुरामा हुन्छन् भन्ने छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी। यो तीनटा कुरा भएन भने वास्तवमा त्यो लोकतन्त्र हुँदैन। दुर्भाग्यले भन्नुपर्छ हाम्रो देशमा यी तीनटै कुरा छैनन्। अब के गर्ने? यो त सबभन्दा आश्चर्यको कुरा के भयो भने यो कटु यथार्थलाई हामी स्वीकार गरिरहेका छौँ। यो परिवर्तनलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, संरक्षण गर्ने नेतृत्व हामीसँग छैन। अरू बाहिरका मान्छे आएर चलखेल गरिराखेका छन्। हाम्रो मूल उद्देश्य यो राष्ट्रको राष्ट्रियताको बचाउ गर्ने, यसलाई सबल गराउने छ, लोकतान्त्रिक संस्कृतिलाई बढावा दिनेछ, आन्तरिक रूपमा आर्थिक विकास गर्नुपर्नेछ। तर हामीसँग नेतृत्व भएन। अत्यन्त बुद्धिमान नेताहरू, अहिलेका नेताहरू भन्नुहुन्छ भने सबै धेरै जस्तो पढालेखा हुनुहुन्छ, विद्वान हुनुहुन्छ। अब प्रधानमन्त्री अङ्ग्रेजीमा एक्सटेम्पर बोल्न सक्नुहुन्छ, हाम्रो नेपालमा कहाँ छन् र नपढेको? उहाँले त कुनै कक्षाहरू पास त गर्नुभएको होइन, तर राम्रो आफ्नो कुरालाई राम्रो गरी कम्युनिकेट गर्न सक्नुहुन्छ। अन्त गएर सबै कुरा छ बाबा, विद्वानहरू पनि हुनुहुन्छ, तर भयो के यो भने? होइन, यो चाहिँ एकजना ठुला विद्वानले धेरै पहिला भनेका थिए। मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या थिएन, दुनियाँ बदल्ने थियो भनेको थियो कि। उहाँहरूले पढ्नु भएको होला, एक्सटाइमको बोल्नु पनि होला, कतिले नपढ्नु भएको भनेर। जङ्गबहादुरले त केही पनि पढाएको थिएन, साइन पनि पछि गर्न। जङ्गबहादुर अयोग्य प्रधानमन्त्री त कसैले पनि भनेन। अहिले पनि जङ्गबहादुर चाहिन्छ भनिरहेछन् मान्छेहरू। भनेपछि उनले एउटा क्षमता प्रदर्शन गरे कि जङ्गबहादुर मात्रै होइन, अधिकांश राणा प्रधानमन्त्रीहरूले विथ क्यापेसिटी उनीहरूले चाहिँ राज्य सञ्चालन गरेको नै देखिन्छ। जस्तो जुद्ध शमशेरको पालाको जुन 90 सालको भूकम्प हो, कसैले पनि तलमाथि गऱ्यो भने ती काट्दिनु, मसँग आइरहनै पर्दैन। तर उनले एउटा तर लगाएका थिए, तर त्यसमा तलमाथि गरेको रहेछ भने गर्नेलाई पनि भने कसले कसको हिम्मत ल भन्नु त? त्यो विधिबाट उनीहरू शासन गर्थे। अब अहिले होइन, अब निर्मला पन्तको प्रकरणको कुरा हामीले अघिले पनि गऱ्यौँ। अब तपाईँले वीर अस्पतालमा भएको महिला के नाम भन्नुभयो? गङ्गामायाको कुरा तपाईँले भन्नुभयो। तिनको पतिको लास त अहिले पनि यथावतै छ, टिचिङ हस्पिटलमै छँदैछ। भनेपछि हामीले प्रणाली चाहिँ ल्यायौँ, तर हामीले समाजलाई रूपान्तरणको दिशा चाहिँ दिन सकेनौँ, किनभने आफूलाई हामीले रूपान्तरण गर्न चाहेनौँ।
तपाईँ मलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने पहिला तपाईँ नै रूपान्तरित हुनुपर्छ। बिल्कुल। अब हामी आजको यो छलफलको मलाई लाग्छ विश्रामतिर पुग्न लागेका छौँ र तपाईँले एकदम नै अन्तिममा जुन सन्देश दिनुभएको छ अबको नयाँ पुस्तालाई, किन अब बुढाहरूलाई पढाएर केही काम छैन। अब 70 वर्ष नायिकालाई पढाएर के काम छ, 60 वर्ष नायिकाको पनि केही काम छैन। किन परिवर्तन भनेको प्रारम्भबाट भयो भने मात्रै परिवर्तन गर्छ त्यसले। अब एकदम नै फोहोर सबै ढल मिसिसकेको पुछारमा पुगेको खोलोलाई तपाईँले सफा गर्न कठिन हुन्छ, तर एकदम नै राम्रो मुहान सफा मुहानबाट प्रारम्भ गर्नु भने मुहानबाट सफा सुरु गरेपछि त्यो नदी सफा हुँदै जान्छ। तपाईँले ठ्याक्कै भन्नुभयो, आफूबाट परिवर्तन गरियो भने परिस्थिति सही हुन्छ, आफूबाट परिवर्तन गर्न सकिएन भने परिस्थिति झन्झन प्रतिकूल हुँदै जान्छ। र हाम्रा पुर्खाले जुन उपहार हामीलाई प्रदान गर्नुभएको छ, यो देश वास्तवमा हाम्रा पुर्खाहरूको उपहार हो। त्यो उपहारको पनि सुरक्षा हुन सक्दैन, हाम्रो जीवनको रक्षाको पनि प्रश्न यथावत रहन्छ। यही नै हो मेरो बुझाइ के छ अहिले चाहिँ होइन। ल एकदम डाक्टर साहब, आज हामी हिटा विमर्शमा छलफलमा बस्यौँ। मलाई एकदम नै आदरणीय अग्रजसँग यसरी छलफल गर्दा खुसी पनि लाग्यो आज, किनभने एकदम नै महत्त्वपूर्ण मलाई लागे अनुसार महत्त्वपूर्ण चर्चा परिचर्चाहरू भए सन्दर्भवश। र म चाहिँ हाम्रा पिता पुर्खाहरू पृथ्वीनारायण शाह या त्यसपछिका अनगिन्ती अनन्त मान्छेहरूको रगत बगेको छ यो देश निर्माणमा, ती सबै निर्माताहरू र यो परिवर्तनको लागि जतिले आफ्नो रगत बगाउनु भएको छ, श्री सम्पत्ति गुमाउनु भएको छ, परिवार गुमाउनु भयो, उहाँहरूप्रति हामी आज श्रद्धा प्रकट पनि गरौँ, सम्मान प्रकट गर्दै यो कार्यक्रम यहीँ अन्त्य गरौँ। ल हुन्छ, मलाई पनि बोलाउनु भयो, धन्यवाद।